आजको यस भिडियोमा हामी कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनवैज्ञानिक शिक्षाको एकाइ 6 जुन रहेको छ विश्वको इतिहास र यो विश्वको इतिहास जुन हाम्रो टप जुन यो युनिट रहेको छ यो एकाइमा हाम्रो एनबीको सिलेबस अनुसार भएको सबै टपिकहरु सबै च्याप्टर लेसनहरु चाहिँ हामी यहाँ डिस्कस गर्नेछौ। अब पहिला सुरु हामी चाहिँ विश्व इतिहासको लेखन र मूल प्रवृत्तिबाट सुरु गर्छौ। पहिला सुरु जाउँ इतिहास भनेको के हो। इतिहासलाई एकदम छोटो तरिकाले हामीले यसलाई डिस्क्राइब गर्नु पर्यो भने विगतको घटनाको वर्णनलाई इतिहास भनिन्छ। सजिलो अर्थमा चाहिँ यसरी हामी वर्णन गर्न सक्छौँ है, विगतको घटनालाई वर्णन गर्ने नै के हो इतिहास हो। धेरै विद्वानहरूले यसलाई आफ्नो अर्थमा बुझ्ने गरेको पाइन्छ। विभिन्न विद्वानहरू हुनुहुन्छ, विभिन्न विद्वानहरू विगतमा हुनुहुन्थ्यो पनि र विद्वानहरूले चाहिँ आफ्नो ढङ्गले इतिहासलाई बुझ्ने गरेको पाइन्छ। विश्व इतिहासको लेखनको सुरुवात प्राचीन युरोपबाट भएको मानिन्छ र विश्व इतिहासको है कुनै एउटा सानो समाजको होइन, कुनै सानो एउटा वर्गको होइन, विश्व इतिहासको लेखनको कार्य चाहिँ प्राचीन युरोपबाट सुरु भएको मानिन्छ है। र प्राचीन युरोप भनेर तपाईँले याद गर्नुहोला, प्राचीन युरोपबाट चाहिँ सुरुवात भएको मानिन्छ। विश्व इतिहासको लेखनको कार्य प्राचीन ऊ बेलाको युरोपबाट चाहिँ लेख्न सुरु गरिएको मानिन्छ। वर्तमान समयमा इतिहासले सामाजिक, आर्थिक, धार्मिक, राजनीतिक, सांस्कृतिक जस्ता थुप्रै पक्षहरूलाई समेट्न थालेको छ र इतिहासमा धेरै कुराहरू समेटिएको हुन्छ। जस्तो अहिले हामीले इतिहास पढ्यौँ भने, हिस्ट्री पढ्यौँ भने हिस्ट्रीमा हामी धेरै कुराहरू पढ्छौँ क्या, जस्तो सामाजिक घटनाहरू पनि पढ्छौँ विगतमा भएका, धार्मिक कुराहरू, त्यसै गरी विभिन्न राजनीतिक घटनाक्रमहरू पनि हामी इतिहासमै पढ्छौँ भने चाहिँ यो इतिहासले धेरै थुप्रै पक्षलाई समेटेको हुन्छ। सामाजिक, आर्थिक, धार्मिक, राजनीतिक, सांस्कृतिक लगायत विविध पक्षलाई चाहिँ इतिहासले समेटेको हुन्छ। त्यसै गरी विश्वको इतिहास मौखिक परम्परा धर्मग्रन्थ हुँदै बिस्तारै लिखित इतिहासको सुरुवात भएको मानिन्छ र विश्व इतिहासको लिखित इतिहास लेख्ने कार्य हुन्छ नि यसको सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि एकैचोटि भएको होइन कि, जस्तो विश्व इतिहास पहिला सुरु मौखिक परम्परा। मौखिक परम्परा भनेको जस्तो मैले केही देखेँ अनि मेरो आउँदो पछाडिको पुस्तालाई चाहिँ म बोलेरै भन्छु ए यस्तो भएको थियो है भनेर म भन्छु, उसले पनि अर्को पुस्तालाई त्यसरी नै भन्छ। यो चाहिँ मौखिक परम्परा हुनुभयो है, यसरी सुरुवात भयो। त्यसपछि के भयो भन्दाखेरि धर्मग्रन्थ, विभिन्न धर्मग्रन्थहरू, त्यसै गरी हुँदै बिस्तारै लिखित इतिहासको सुरुवात भएको मानिन्छ र बिस्तारै चाहिँ इतिहासलाई चाहिँ लिखित रूपमा नै त्यसलाई सङ्कलन गर्ने अथवा लिखित रूपमा त्यसलाई राख्ने काम चाहिँ पछि हुन गएको हो। त्यसै गरी हामी के भन्न सक्छौँ भन्दाखेरि यो विश्व इतिहासको लेखन कार्य चाहिँ मौखिक परम्परा धर्मग्रन्थ हुँदै बिस्तारै लिखित इतिहासको सुरुवात भएको हो भनेर हामी भन्न सक्छौँ। अब कुरा गरौँ केही इति कसरी सुरुवात भयो होइन, केही मेजर इभेन्ट्सहरूको हामी कुरा गर्छौँ। पहिला सुरु पाँचौँ शताब्दीमा हेरोडोटस है, अब पाँचौँ शताब्दीमा हेरोडोटस जो जसलाई चाहिँ हामी एउटा इतिहासकार भनेर मान्छौँ र उनलाई चाहिँ हामी विश्व इतिहासका पिता भनेर पनि मान्छौँ, फादर अफ वर्ल्ड हिस्ट्री भनेर पनि हामी उनलाई बुझ्ने गर्छौँ है। सो पाँचौँ शताब्दीका जो हेरोडोटस भन्ने व्यक्ति थिए हो, उनले इतिहास एक फरक विधाको रूपमा परिचित गराएका थिए। उनले चाहिँ इतिहासलाई एउटा छुट्टै सब्जेक्ट हो है, जस्तो इतिहासलाई हामीले छुट्टै एउटा सब्जेक्टको रूपमा छुट्टै एनालाइसिस विश्लेषण गरेर यसको अध्ययन गर्नुपर्छ भन्ने कुरामा चाहिँ उनले जोड दिएका थिए। तसर्थ उनले इतिहासलाई एउटा छुट्टै विधाको रूपमा राखेका कारणले गर्दाखेरि इतिहासलाई चाहिँ उनलाई चाहिँ हामी विश्व इतिहासको पिता भनेर पनि चिनिने गरिन्छ। उनलाई विश्व इतिहासको पिता भनेर कसलाई चिनिन्छ, हेरोडोटसलाई चिनिन्छ। यो याद गर्नु होला है, उनी कुन समयका थिए, पाँचौँ शताब्दीका थिए है। त्यसै गरी ग्रिक इतिहासकार थ्युसिडाइडस है, थ्युसिडाइडस जुन ग्रिक इतिहासकार हुन् उनलाई चाहिँ वैज्ञानिक इतिहासका पिता भनेर चिनिन्छ। यिनलाई चाहिँ विश्व इतिहासका पिता भनेर चिनियो हेरोडोटसलाई चाहिँ हो, तर थ्युसिडाइडसलाई चाहिँ के भनेर चिनिन्छ, वैज्ञानिक इतिहासका पिता, फादर अफ साइन्टिफिक हिस्ट्री भनिन्छ उनलाई अङ्ग्रेजीमा चाहिँ, फादर अफ साइन्टिफिक हिस्ट्री यानि कि वैज्ञानिक इतिहासका पिता भनेर चाहिँ थ्युसिडाइडसलाई चिनिन्छ। र किन चिनियो त उनलाई, किन चाहिँ वैज्ञानिक इतिहासका पिता भनेर चिनिन्छ त भन्दाखेरि चाहिँ उनले तथ्य र प्रमाणका आधारमा, तथ्य र प्रमाणहरूको आधारमा, फ्याक्टहरूको आधारमा, हावातालमा यत्तिकै कसैले यत्तिकै मन लागेको भरमा बोलेको भरमा चाहिँ इतिहास होइन, तथ्य प्रमाणहरू इभिडेन्सहरू हो तिनीहरूको आधारमा कारण र परिणाम कज एन्ड इफेक्ट विश्लेषणमा जोड दिएका थिए। र उनले
कारण र परिणाममा यो कज एन्ड इफेक्ट भन्ने कुरा हुन्छ, यो कज एन्ड इफेक्ट रिलेसन चाहिँ तपाईँले कक्षा 12 पनि पढ्नुपर्ने हुन्छ, र यो कज एन्ड इफेक्ट रिलेसन चाहिँ तपाईँले स्ट्याटिस्टिक्समा पनि पढ्नुहुन्छ, यो टर्म त्यहाँ पनि आउँछ। कज एन्ड इफेक्ट रिलेसनसिपले के भन्छ भन्दाखेरि, अथवा यो कारण र परिणाम भनेको के भन्दाखेरि, केही घटना भइरहेछ भने नि त्यो घटना हुनुको पछाडि केही कारण छ क्या, अथवा केही कुरा भइरहेको छ भने त्यो कुराको पछाडि केही न केही कारण छ, केही कारण भएर मात्रै त्यो कुरा भइरहेको छ। जस्तो म अहिले तपाईँको स्क्रिनको अगाडि आएर बोलिरहेको छु, केही न केही कारण त होला नि त। भनेपछि त्यो कारण र परिणाम जेसुकै घटना होस्, त्यो घटनाको केही न केही कारण हुन्छ क्या, केही न केही रिजल्ट, अनि केही कारण भएको छ भने त्यसको केही न केही परिणाम पनि हुन्छ, त्यसको केही न केही असर पनि हुन्छ, रिजल्ट पनि हुन्छ। सो केही न केही कारण हुन्छ र त्यसको केही असरहरू पनि हुन्छ, परिणामहरू पनि हुन्छ भन्ने कुरा चाहिँ कज एन्ड इफेक्ट कुराले भन्छ है। सो उनले तथ्य र प्रमाण, यो थ्युसिडाइडसले के गरेका थिए भन्दाखेरि तथ्य र प्रमाणको आधारमा चाहिँ इतिहासको लेखन कार्य गर्नुपर्छ हो, इतिहासलाई विश्लेषण गर्दाखेरि चाहिँ तथ्य र प्रमाणमा आधारित हुनुपर्छ, त्यतिकै हावातालमा लेख्न पाइँदैन भन्ने कुरामा उनले जोड दिएका थिए, र उनले कारण र परिणाम यो कुरामा पनि जोड दिएका थिए है। र इतिहास लेखनको प्रवृत्तिको कुरा गर्दाखेरि हामी यहाँ 4 प्रवृत्तिको कुरा गर्छौँ। इतिहास लेखनको प्रवृत्ति हाम्रो सिलेबसमै छ, एनएबीको सिलेबसमै छ। यदि यो प्रश्न आयो, एक्जाममा आयो भने यो 4 पोइन्टहरू, यो 4 प्रवृत्तिहरू चाहिँ हामीले लेख्नुपर्छ। पहिलो रहेको छ पूर्ववर्ती घटनाहरूको सङ्ग्रहका रूपमा इतिहास लेख्ने प्रवृत्ति। यो चाहिँ कस्तो प्रवृत्ति भन्दाखेरि, पूर्ववर्ती घटनाहरूको, पहिला भइसकेको घटनाहरू, जे जे भएको थियो नि त्यो घटनाहरूलाई चाहिँ जस्ताको तस्तै, कि जे भएको थियो त्यही कुरा चाहिँ ठक्क लेख्ने अनि राख्ने हो, यस्तोलाई चाहिँ हामी के भन्छौँ, पूर्ववर्ती घटनाहरूको सङ्ग्रहका रूपमा इतिहास लेख्ने प्रवृत्ति। त्यसमा विश्लेषण यताउता खासै केही गर्दैन, जे भएको त्यो घटना त्यही घटना ठ्याक्क लेख्ने कार्य गरिन्छ है। अनि अर्को छ विश्लेषणात्मक इतिहास लेख्ने प्रवृत्ति। अब यसमा चाहिँ विश्लेषण पनि गरिन्छ, जस्तो मानिलिउँ प्रथम विश्वयुद्ध चलेको थियो हो, प्रथम विश्वयुद्धको पालामा के भएको थियो घटनाका कुराहरू त भयो, प्लस केही विश्लेषण पनि गर्छौँ रे हामी, ए यस्तो भएको थियो, यो यसको कारण यो थियो, यसले गर्दाखेरि यस्तो कुरा भयो भनेर हामी विश्लेषण एनालाइसिस पनि गर्यौँ भने त्यो चाहिँ यसमा पर्यो। त्यस्तो खालको इतिहास चाहिँ एनालाइटिकल पार्ट पनि यहाँ जोडिएको छ भने यो चाहिँ विश्लेषणात्मक इतिहास लेख्ने प्रवृत्ति भयो। यो पूर्ववर्ती र विश्लेषणात्मकमा के फरक भयो भन्दाखेरि, पूर्ववर्ती घटनाहरूको सङ्ग्रहका रूपमा इतिहास लेख्ने प्रवृत्ति चाहिँ जे हो त्यो मात्रै लेख्ने, ठ्याक्कै इभेन्ट इभेन्ट मात्रै लेख्ने, यसमा चाहिँ केही विश्लेषण पनि गरिन्छ, एनालाइसिस पनि गरिन्छ। अनि अर्को छ प्रबन्धात्मक इतिहास लेखन प्रवृत्ति। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि, इतिहास त लेख्ने तर यसमा चाहिँ जो इतिहासकार छ नि लेख्ने, उनले चाहिँ आफ्नो आफ्नो पर्सनल ओपिनियन पनि राखेका हुन्छन् कि, आफ्नो व्यक्तिगत विचारहरू हो, उनलाई लागेका कुराहरू पनि यहाँ जोडेका हुन्छन्। जो लेखक छन्, जो इतिहासकार छन्, उनका कुराहरू चाहिँ पढ्ने मान्छेले पनि त्यसरी बुझ्ने गर्दछन् है। र यस्तो खालको इतिहासलाई चाहिँ हामी के भन्छौँ, प्रबन्धात्मक इतिहास लेखन प्रवृत्ति। यसमा चाहिँ जो इतिहासकार छन्, जो लेखक छन्, उनले चाहिँ आफूलाई लागेका कुराहरू पनि यहाँ समावेश गर्ने गरेका हुन्छन्। र अर्को छ वैज्ञानिक प्रवृत्ति। अब वैज्ञानिक प्रवृत्ति भनेको चाहिँ तथ्य र प्रमाणमा आधारित भएर इतिहासको लेखन गर्ने कार्य नै के हो, वैज्ञानिक प्रवृत्ति हो। यहाँ चाहिँ बिना तथ्य, बिना प्रमाण हो, यत्तिकै मन लागेको भरमा चाहिँ त्यसलाई इतिहास भनेर बुझिँदैन, यहाँ चाहिँ तथ्य र प्रमाणको आधारमा मात्रै लेखिने गरिन्छ। यस्तो खालको चाहिँ के हो, वैज्ञानिक प्रवृत्ति हो। अब हाम्रै सिलेबसमा भएको यो 21 जुन विश्वको इतिहास रहेको छ, यसको अर्को टपिक एज पर दि एनएबी सिलेबस के हो भन्दाखेरि, मध्यकालीन एसिया आर्थिक उदय र एसियामा आर्थिक सङ्कुचन, यो चाहिँ हाम्रो सिलेबसमा भएको एउटा टपिक हो। अब यसको बारेमा डिस्कस गर्छौँ है। अब मध्यकालीन एसिया भन्दाखेरि, मध्यकालीन भन्ने शब्दले अथवा मध्यकालीन अवधि भनेको कुन समयदेखि कुन समयसम्मको लागि चाहिँ हामी मध्यकालीन भन्ने त भन्दाखेरि चाहिँ इतिहासकारहरूको विभिन्न मत पाइन्छ। कोही इतिहासकार यो समयदेखि यो समयसम्मलाई चाहिँ इतिहास मध्यकालीन अवधि मान्ने भन्छन्, कसैले कुनै अवधिलाई मान्छन्, ठ्याक्कै यतिदेखि यतिसम्म, ठ्याक्कै यो सालदेखि यो सालसम्मको समयलाई चाहिँ मध्यकालीन अवधि भनेर त्यसरी निश्चित रूपमा चाहिँ घोषणा भएको छैन, र विभिन्न इतिहासकारहरूको आआफ्नै मत रहेको छ। तर पनि धेरै इतिहासकारहरू 5-15 शताब्दीसम्मको अवधिलाई मध्यकालीन इतिहासको रूपमा लिने गरेका छन्, र धेरै इतिहासकारहरूले चाहिँ 5 शताब्दीदेखि 5 शताब्दीदेखि 15 शताब्दीसम्मको अवधि, 5th century-15th century अवधिलाई चाहिँ यो मध्यकालीन इतिहासको रूपमा लिने गरेका छन्। प्राचीन कालदेखि नै एसिया आर्थिक विकासमा समुन्नत रहँदै आएको थियो, र प्राचीन कालदेखि नै एसिया एकदमै समुन्नत एउटा महादेशको रूपमा स्थापित थियो। मध्यकालसम्म आइपुग्दा एसियाको पूर्वमा जापान, अब जस्तो हामीले एसियाको म्याप नै हेऱ्यौँ भने, एसियाको नक्सा हेऱ्यौँ भने पूर्वमा के छ, जापान, कोरिया जस्ता राष्ट्र छन् हो,
सो मध्यकालसम्म आइपुग्दा एसियाको पूर्वमा जापान, मध्य भागमा चीन र चाइना त अब एसियाको मिडल भागमै पर्छ हो एसियाको. सो मध्य भागमा चीन र दक्षिणमा भारत जस्ता देशहरू आर्थिक विकासमा निकै अगाडि रहेका थिए र दक्षिणमा भारत जस्ता राष्ट्रहरू चाहिँ आर्थिक विकासमा निकै अगाडि रहेको पाइन्छ. त्यो बेलाको समग्र विश्वलाई हामीले हेऱ्यौँ भने चाहिँ एसिया निकै नै समुन्नत स्थानमा रहेको हामी पाउँदछौँ. र अब यहाँ भारत भन्नाले चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि, यहाँ भारत, यहाँ जापान, यहाँ चीन भन्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि, आजको भारत, आजको चीन, आजको जापानको जति टेरिटोरी छ नि, जति क्षेत्र छ नि, त्यो बेलाको त्यति थिएन है. त्यो बेला अर्कै एरियाहरू थिए. जस्तो 5-15 शताब्दीमा हेऱ्यो भने पनि कहिले चाइना ठुलो थियो, कहिले चाइना सानै थियो. त्यसै गरी भारत भनेर आजको जुन नक्सा छ नि, जस्तो भारतको यति यति एरिया भनेर हामी भन्छौँ नि, त्यो ठ्याक्कै त्यस्तो एरिया, यति नै भारत हो भनेर क्लियरली डिफाइन थिएन. त्यहाँ पनि ससाना राज्यहरू थिए हो. र हामीले के बुझ्नु पर्यो भने, आजको भारत, आजको चीन, जापान जुन पर्दछ, यो क्षेत्र पर्दछ, यी क्षेत्रहरू चाहिँ त्यो बेला एसियामा पर्थे र यिनीहरू निकै नै समुन्नत राष्ट्रको रूपमा स्थापित थिए. अर्को रहेको छ, एसियाबाट भूमार्ग हुँदै युरोपसँग व्यापार हुने गर्दथ्यो र त्यो बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि, एसियाबाट चाहिँ युरोपसँग व्यापार गर्नु पर्यो भने यो समुद्री बाटोबाट होइन, समुद्री यात्रा गरेर होइन कि जमिनकै बाटो हुँदै चाहिँ के गरिन्थ्यो, व्यापार गरिन्थ्यो. भारतले तुर्क वा अरेबियनहरूसँगको सहयोगबाट युरोपसँग व्यापार गर्दथ्यो र भारतको केसमा कुरा गर्दाखेरि, भारतबाट युरोप जानको लागि चाहिँ जस्तो अरेबियन कन्ट्री हुँदै जानु पर्थ्यो, तुर्कमेनिस्तान हुँदै जानु पर्थ्यो. भनेपछि यो तुर्क, यहाँ कि तुर्कमेनिस्तान, अरेबियन कन्ट्रीहरू, त्यहाँका मानिसहरू हुन्छन् नि हो, उनीहरूको सहायता, उनीहरूको सहयोग लिएर चाहिँ व्यापार गर्दथे. पोर्चुगलका भास्को डिगामा, यो नाम तपाईँले सुन्नुभयो होला, भास्को डिगामा हो, जसले चाहिँ युरोपबाट भारत जाने सामुद्रिक बाटोको चाहिँ पत्ता लगाएका थिए. किनभने बाटै बाटो, अब जस्तो हाम्रो जमिनको बाटोबाट चाहिँ भारत हुँदै युरोप अथवा युरोप हुँदै भारत आउने चलन थियो र सामुद्रिक बाटो चाहिँ त्यो बेला पत्ता लागेको थिएन. सिधै युरोपबाट जहाज चढेर, समुद्रमा जहाज चढेर, त्यो जहाजको माध्यमबाट समुद्र हुँदै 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 भारत आइपुग्ने बाटो पत्ता लागेको थिएन. र त्यो पत्ता लगाउने मानिस को थिए भन्दाखेरि, भास्को डी गामा, जो चाहिँ पोर्चुगलका हुन् है, पोर्तुगाली हुन्. सो पोर्चुगलका, यानि कि पोर्तुगाली भास्को डी गामाले युरोपबाट भारत जाने सामुद्रिक बाटो पत्ता लगाएपछि भारतसँगको युरोपको व्यापारमा वृद्धि हुन गयो. र अब सामुद्रिक बाटो नै पत्ता लगाइसके पछाडि, समुद्रको बाटो भनेको निकै सजिलो पनि हुन्छ र निकै सस्तो पनि हुन्छ र छोटो समयमा पनि हामीले सामानहरू एक ठाउँबाट अर्को ठाउँमा लानलाई सजिलो हुन्छ. किनभने अब बाटै बाटोबाट जानु पऱ्यो भने, जस्तो इन्डियाबाट युरोपसम्म जानु पऱ्यो भने त अरेबियन कन्ट्री लगायत विभिन्न देशहरू हुँदै, विभिन्न ठाउँहरू हुँदै जानुपर्छ र त्यहाँ विभिन्न ठाउँमा लुटेराहरूले लुट्ने, त्यसै गरी विभिन्न राज्यहरूमा व्यापारको लागि अवरोधहरू सृजना हुने लगायत विभिन्न त्यहाँ धेरै ब्यारियर्सहरू चाहिँ त्यहाँ पैदा भएको अवस्था हुन्थ्यो. तर सामुद्रिक बाटो भने निकै सजिलो हुन्थ्यो व्यापारको लागि. सो पोर्चुगलका भास्को डी गामाले युरोपबाट भारत जाने सामुद्रिक बाटो पत्ता लगाएपछि भारतसँगको युरोपको व्यापारमा वृद्धि हुन गयो. त्यस बेला भारतको सुती कपडा विश्व प्रसिद्ध थियो र त्यो बेला मध्यकालीन एसियाको हामीले कुरा गर्दाखेरि, त्यो बेला चाहिँ त्यो समय अवधिमा चाहिँ भारतको सुती कपडा चाहिँ विश्व प्रसिद्ध थियो. मध्यकालमा नेपालबाट तामाका भाँडाकुँडा, अब त्यो बेला नेपालको कुरा गर्दाखेरि चाहिँ नेपालबाट तामाका भाँडाकुँडाहरू, त्यसै गरी सोडा हो, त्यसै गरी कस्तुरीको बिना हो, भारत हुँदै युरोपको बजारमा पुग्दथ्यो र नेपालका यी सामानहरू, यी वस्तुहरू पनि युरोपसम्म पुग्थ्यो भारत हुँदै. भारतको गुजरात, आगरा, बनारस, लाहोर, कश्मीर क्षेत्रहरू रेशम उद्योगको निम्ति प्रख्यात थियो. र अब यहाँ लाहोर भन्दाखेरि के बुझ्नु पर्यो, आज लाहोर चाहिँ पाकिस्तान राष्ट्रमा पर्दछ, तर यहाँ हामी भारत भन्दाखेरि के बुझ्छौँ भन्दाखेरि, त्यो बेलाको पाकिस्तान, बङ्गलादेश, भारत, यो जुन इन्डियन सब कन्टिनेन्ट छ नि हो, यसलाई चाहिँ हामीले भारत भनेर बुझ्न सक्छौँ है. सो अहिले हामी पोलिटिकली हेऱ्यौँ भने, पोलिटिकल म्यापमा हेऱ्यौँ भने लाहोर कहाँ पर्छ, पाकिस्तानमा पर्छ है. सो गुजरात, आगरा, बनारस, लाहोर, कश्मीर होइन क्षेत्रहरू रेशम उद्योगको निम्ति प्रख्यात थियो. रेशम उद्योगको लागि, सिल्क भन्छौँ नि हामी अङ्ग्रेजीमा हो, यसको लागि निकै नै के थियो, प्रख्यात थियो. हान वंशको समयमा, अब चिनले, अब चिनको कुरा गरौँ न, चिनमा धेरै वंश है, धेरै वंशहरूले शासन गरेका थिए. एउटा के थियो, हान वंश हो, हान डायनेस्टी भन्छौँ होइन. यो हान वंशको समयमा चिनले सुती धागो, त्यसै गरी कागज, म्याग्नेटिक कम्पास हो, फलाम, भूकम्प मापन यन्त्र, तातो बेलुन आदि आविष्कार गरेको
थियो र त्यो बेला चीनमा धेरै कुराहरू आविष्कार भएको थियो, धेरै कुराहरूको सुरुवात चीनबाट भएको थियो र यी कुराहरू चाहिँ हान वंशको समयमा चीनमा आविष्कार भएका कुराहरू हुन्। चीनलाई युरोपसँग जोड्ने रेशम मार्ग सिल्क रोड यसै समयमा अत्याधिक प्रयोग हुन्थ्यो र त्यो बेला चाहिँ चीनले पनि जस्तो भारतले जस्तै चीनले पनि उता युरोपियन कन्ट्रीसँग युरोपसँग चाहिँ व्यापार गर्नको लागि चाहिँ एउटा सिल्क रोड एउटा रेशमी मार्ग भनेर एउटा हाइवे जस्तो कि आजको हामी गाडीहरू गोड्नको लागि हाइवे भन्छौँ नि हो त्यस्तै एउटा मार्ग बनाएको थियो है। त्यो मार्गलाई चाहिँ पछि के नाम दियो भन्दाखेरि सिल्क रोड भनियो पछि गएर हो। र त्यो मार्ग चाहिँ है हिँड्दै हिँड्दै अथवा बाटोबाट नै त्यो जमिनको बाटोबाट हुँदै नै युरोप पुग्ने एउटा बाटो थियो चाइनाबाट। चिनको टाङ वंश यानि कि टाङ डाइनेस्टी है, अब अर्को डाइनेस्टीको कुरा गर्दाखेरि चिनको टाङ डाइनेस्टी पालामा चिनको सिमाना उत्तरमा साइबेरिया, पूर्वमा कोरिया र दक्षिणमा भियतनामसम्म पुगेको थियो र त्यो बेला चिन निकै ठुलो यसको क्षेत्रफल निकै ठुलो भइसकेको थियो टाङ डाइनेस्टीको बेला टाङ वंशको पालामा। अब कुरा गरौँ मध्यकालीन चिनको निर्माण र आविष्कार। अब मध्यकालीन चिनको विभिन्न निर्माण भएका कुराहरू र विभिन्न आविष्कारहरू है के निर्माण गरे र के आविष्कार हो भन्दाखेरि चाहिँ हामीले केही कुरा लेख्न सक्छौँ जस्तो छाता मध्यकालीन अवधिमै चिनमा है चाइनामा के भएको हो आविष्कार भएको हो। त्यसै गरी चङ्गाको जस्तो अब हामी दसैँ तिहार आयो भने चङ्गा ओढाउँछौँ यो चङ्गाको आविष्कार पनि कहाँ भयो चिनमा भयो। कम्पास त्यसै गरी यो म्याग्नेटिक कम्पास भन्न खोजेको कागज हो। त्यसै गरी अर्को बारुद त्यसै गरी ग्रेट वाल अफ चाइना भनेर तपाईँले पढ्नुभयो होला त्यसको पिक्चर पनि देख्नुभयो होला फोटोहरू देख्नुभयो होला जुन चाहिँ चन्द्रमाबाट पनि देख्न सकिन्छ भनिन्छ हो यो ग्रेट वाल अफ चाइना। त्यसै गरी यो रेशम मार्ग भनेको यही सिल्क रोड जुन चाहिँ चाइना हुँदै युरोपसम्म पुग्ने एउटा मार्ग हो त्यसलाई हामी रेशम मार्ग भन्छौँ। यिनीहरूको निर्माण या यिनीहरूको आविष्कार चाहिँ यो मध्यकालीन अवधिमै चिनमा भएको थियो। अब जापानको कुरा गर्दाखेरि जापानको मध्यकालीन अर्थव्यवस्था युरोपको जस्तै सामन्तवादी थियो त्यहाँ प्रजातन्त्र स्थापना भएको थिएन हो त्यहाँ केही सीमित वर्गहरूले चाहिँ शासन गर्दथे उनीहरूले जे बोल्यो त्यही नै लागू हुन्थ्यो हो त्यहाँ जनताको कुरा सुनवाई हुँदैनथ्यो यस्तो शासन व्यवस्था जापानमा थियो। त्यहाँका सम्राट नाम मात्रका थिए र सम्राट भनेको त्यहाँको एम्पेरर भनेको चाहिँ नाम मात्रका थिए हो। जस्तो नेपालको राणा शासनमा है राणाकालमा के थियो भन्दा राजा चाहिँ थिए तर अधिकार कोसँग थियो सबै राणा प्रधानमन्त्रीहरूसँग थिए नि राणा प्रधानमन्त्रीले नै यो राष्ट्रलाई सञ्चालन गर्थे हो विभिन्न जुन डिसिजनहरू लिनुपर्ने कुराहरूमा हो राणा प्रधानमन्त्रीहरूले नै लिन्थे हो त्यस्तै शासन चाहिँ जापानमा पनि थियो। नेपालमा राणा शासन जस्तै सगुनले राज्यको सञ्चालन गर्दथे है त यो सगुन भनेको चाहिँ ठ्याक्क नेपालको राणा काल जस्तै राणा शासनमा राणाहरू जस्तै हुन् है यिनीहरूले राज्यको सञ्चालन गर्दथे राज्यको कोष नै यिनीहरूले सञ्चालन गर्दथे। अब नेपालको कुरा गर्दाखेरि चाहिँ मध्यकालीन जुन इतिहासको कुरा गर्दाखेरि चाहिँ जस्तो नेपालमा विभिन्न स्वर्णयुग भनेर हामी लिच्छवी वंशले जब शासन गरेका थिए त्यो कालखण्डलाई चाहिँ हामी स्वर्णयुग भनेर पनि भनिने गरिन्छ हो। त्यो बेला नेपालमा पनि विभिन्न कुराहरू उत्पादन हुन्थ्यो नेपाल एउटा व्यापारिक केन्द्र पनि रहेको भनिन्छ हो। त्यसैले नेपाल कला संस्कृतिमा निकै अब्बल रहेको मानिन्थ्यो र त्यो बेला जस्तो लिच्छवी काल मल्ल काल त्यो समय अवधि चाहिँ नेपालको मध्यकालीन इतिहासमा गनिन्छ र नेपालले पनि त्यो बेला चाहिँ धेरै कुराहरूमा अरू राष्ट्रहरूको तुलनामा नेपालमा पनि विकासको कुराहरू धेरै भएको कुरा पाइन्छ र यहाँ नेपालमा विकास भन्नाले चाहिँ धेरै कुराहरूमा इभन कला संस्कृति धर्म लगायत विभिन्न क्षेत्रमा नेपालले निकै ठुलो फड्को मारेको पाइन्छ। अब भारत चीन जस्तो एसियाका राष्ट्रहरू एसियाका क्षेत्रहरूले चाहिँ आर्थिक रूपमा निकै नै सम्पन्न भएका थिए भने के कारणले गर्दाखेरि चाहिँ यो मध्यकालमा चाहिँ आर्थिक संकुचन हुन गयो त भारतमा त्यस्तै हुन गयो चिनमा त्यस्तै हुन गयो के कारणहरूले गर्दाखेरि चाहिँ आर्थिक संकुचन हुन गयो अब तिनीहरूको चर्चा गरौँ है त। जस्तो भारतमा मुगल शासकहरूले शासन गरेका थिए अब मुगल शासकहरूमाथि पनि धेरै पटक आक्रमणहरू भइरहेका थियो है भनेपछि भारतमा मुगल साम्राज्यको पतनपछि मध्यकालीन आर्थिक विकासमा असर पुग्यो र त्यो बेला ठुलो असर पर्न गएको थियो। विभिन्न युद्ध र आक्रमणका कारण भारतको अन्तर्राष्ट्रिय व्यापारमा असर पर्न गयो र विभिन्न युद्धहरू त्यसै गरी राज्यमाथि विभिन्न आक्रमण भइरहेको खण्डमा चाहिँ भारतको जुन अन्तर्राष्ट्रिय व्यापारहरू हुन्थ्यो जस्तो भारतले इरान हो त्यसै गरी अरू युरोपियन राष्ट्रहरूसँगसम्म गर्ने जुन व्यापार थियो त्यसमा ठुलो धक्का पर्न पुगेको थियो है। यो कारणले गर्दाखेरि चाहिँ यहाँको अर्थतन्त्र चाहिँ अलिकति खस्किन थालेको अवस्था थियो र अन्य कारणहरू पनि छन् र
त्यो बेला मध्यकालीन आर्थिक मन्दीका कारणहरू के हुन् त? यो चीन भारतमा चाहिँ के कारणहरू छन् त? मुख्य कारणहरू के छन् त भन्दाखेरि, मध्यकालीन आर्थिक मन्दीका कारणहरू भन्नाले कृषिमाथिको आत्मनिर्भरता, यो क्षेत्रमा के थियो, कृषिमाथि चाहिँ धेरै आत्मनिर्भरता थियो है, भनेपछि कृषि पेसामा नै प्राय मानिसहरू आबद्ध थिए र राज्यको अर्थतन्त्रले पनि प्राय यसैमा के गरेको थियो, भर परेको थियो। र कृषिमा मात्रै भर पर्नु भनेको चाहिँ यो चाहिँ घातक पनि साबित हुन सक्छ, किनभने कहिलेकाहीँ अनिकाल लाग्ला, खडेरी भइदिएला, कुनै वर्ष राम्रोसँग पानी नपर्ला हो, भनेपछि धेरै यो जुन वातावरणमा आउने असरहरूले गर्दाखेरि पनि कृषि क्षेत्रलाई ठुलो धक्का पर्न सक्छ। भनेपछि कृषि क्षेत्रमाथिको आत्मनिर्भरता जुन धेरै मात्रामा थियो, यसले गर्दाखेरि पनि एउटा आर्थिक संकुचनको कारण हो अथवा आर्थिक मन्दी हुनुको एउटा कारण हो भनेर हामीले यसलाई लिन सक्छौँ। अब यो आर्थिक मन्दी हुनुको अन्य कारणहरू या भनौँ अर्थतन्त्र खस्किनुको कारण के हो त? यो चिनमा भारतमा यो मध्यकालीन अवधिमा के कारणले गर्दा खस्कियो त भन्दाखेरि चाहिँ अर्को रहेको छ व्यापारिक मार्गको अभाव हो। एउटा व्यापारिक मार्गको अभाव थियो, जस्तो भएको उत्पादन भएका सामानहरू वस्तुहरू चाहिँ कहाँ लगेर बेच्ने त? त्यो बेच्नको लागि एउटा मार्ग त चाहियो नि, मार्गहरूको अभाव थियो। त्यसै गरी कमजोर औद्योगिक सङ्गठनहरू कमजोर थियो, यहाँका उद्योग व्यापार व्यवसायीहरूको एउटा राम्रो सङ्गठन जस्तो केही पनि थिएन। अनि अर्को आधुनिक पानी जहाजको अभाव, जस्तो युरोपियन राष्ट्रहरूसँग चाहिँ आधुनिक पानी जहाजहरू थियो, तर यता एसियाका चीन भारतसँग चाहिँ आधुनिक प्रकारका आधुनिक पानी जहाजहरू थिएन। अनि अर्को छ शान्ति सुरक्षाको अभाव, यहाँ धेरै युद्धहरू भइरहेका थिए हो, धेरै द्वन्द्वहरू भइरहेका थिए र यी कारणहरू पनि हुन्। शान्ति सुरक्षाको अभाव पनि भएको कारण थियो। अर्को अवैज्ञानिक कर प्रणाली, ट्याक्सेसन सिस्टम हुन्छ नि, सरकारले कर त उठाउँछ, कर उठाउँदाखेरि एउटा वैज्ञानिक तरिका त हुनु पऱ्यो नि, त्यस्तो एउटा साइन्टिफिक वे सिस्टमेटिक म्यानर चाहिँ थिएन। घरेलु उद्योगको व्यवस्था, र राज्यले के गरेको थियो भन्दाखेरि घरेलु उद्योगहरूलाई चाहिँ प्राथमिकतामा राखेको थिएन, सानातिना घरेलु उद्योगहरूलाई प्राथमिकतामा राखेको थिएन, यो पनि एउटा कारण हो। अनि अर्को स्थल मार्गमाथिको अत्याधिक निर्भरता, स्थल मार्ग भन्नाले चाहिँ जस्तो कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ जलमार्ग हो, पानी हुँदै लाने, सामुद्रिक बाटोबाट हामी सामान वस्तु लग्यो भने त्यो सुरक्षित रूपमा पुग्ने पनि सम्भावना हुन्छ, सस्तोमा पनि हुन्छ र छिटो पनि हुन्छ। तर हामी जमिनको बाटो हुँदै सामान डेलिभरी गर्न गयो भने, जस्तो इन्डियाबाट युरोपसम्म बाटो हुँदै जमिनको बाटो हुँदै लग्यो भने के हुन्छ, थुप्रो दिन लाग्छ, बिचमा चोरी हुने सम्भावना होला हो। त्यसै गरी विभिन्न राज्यहरूले विभिन्न देशहरूले अब त्यहाँ के अरे ब्यारियर्सहरू पैदा गर्दैलान्, भनेपछि त्यहाँ विभिन्न बाधा अवरोधहरूको सृजना हुन सक्ने अवस्था हुन्छ नि त। सो स्थल मार्गमा धेरै निर्भर हुनु पनि एउटा कारण थियो। अब अर्को टपिक है, यो च्याप्टरको यो युनिटको चाहिँ अर्को इम्पोर्टेन्ट च्याप्टर भनेको औद्योगिक क्रान्ति र युरोपेली औपनिवेशिकताको सुरुवात। अब यहाँ बुझ्नुपर्ने कुरा के हो भने औद्योगिक क्रान्ति भने के हो बुझ्नु पर्यो। अब यसको लागि थोरै इतिहासमा छौँ है, हिस्ट्रीमा छौँ। के हुन्थ्यो भन्दाखेरि पहिला जस्तो युरोपमा है फ्याक्ट्रीहरूमा प्राय मजदुरहरूले श्रमिकहरूले आफ्नो श्रम प्रयोग गर्थे, मेसिन खासै हुँदैन थियो, थोरै केही सिम्पल मेसिनहरू मात्रै हुन्थे हो, र प्राय चाहिँ श्रमिकहरूले नै आफ्नो श्रमबाट नै वस्तुहरू उत्पादन हुन्थ्यो, जस्तो लाउने कपडा, खानेकुराहरू लगायत धेरै कुराहरूमा चाहिँ श्रम नै युज हुन्थ्यो र मानिसको हात नै प्रयोग हुन्थ्यो, मानिसको श्रम प्रयोग हुन्थ्यो, श्रमिकहरूले श्रम गर्दथे। तर यो 18 शताब्दीको मध्यतिर र धेरै इतिहासकारहरूले चाहिँ 1760 भन्छन् है, 1760तिरबाट चाहिँ त्यो 1760 सालतिरबाट चाहिँ मेसिनहरूको अत्याधिक प्रयोग गर्न थाल्यो। अब हातले होइन कि मेसिनले चाहिँ काम गर्न थाल्यो, श्रमिकहरूले आफ्नो श्रमभन्दा पनि त्यहाँ मेसिनहरूलाई चाहिँ बढी परिचालन गर्न थालियो र मेसिनबाट अत्याधिक मात्रामा चाहिँ वस्तुहरू उत्पादन गर्न थालियो र यो क्रान्तिलाई नै हामी के भन्छौँ, औद्योगिक क्रान्ति भन्छौँ है। अब यो क्रान्तिको अर्थ, औद्योगिक क्रान्तिको अर्थ जस्तै हामी इन्डस्ट्रियल रिभोल्युसन भन्छौँ, इन्डस्ट्रियल रिभोल्युसन यानि कि यो क्रान्ति भन्नाले चाहिँ यो जिन्दाबाद यो मुर्दाबाद भनेर त्यसरी मान्छेहरू नारा लाउने कुरा होइन। यो भनेको चाहिँ कस्तो क्रान्ति भन्दाखेरि, जब मानिसहरू श्रमिकहरूले श्रमको प्रयोग गरेर चाहिँ धेरै वस्तुहरू उत्पादन गर्थे भने त्यो श्रमलाई चाहिँ कम राखेर मेसिनले चाहिँ बढी योगदान दिन थाल्यो र मेसिन चाहिँ बढी प्रयोग हुन थाल्यो, त्यो क्रान्तिलाई चाहिँ हामी औद्योगिक क्रान्ति भन्छौँ। र यसको सुरुवात कहाँबाट भयो, बेलायतबाट भयो। बेलायतले के गर्यो, भट्टाभट भएभरका जे जति कल कारखानाहरू थिए हौ, जे जति उत्पादन गर्ने क्षेत्रहरू थिए, तिनीहरूमा मेसिनको अत्याधिक प्रयोग गर्न थाल्यो। 18 शताब्दीको मध्यतिर 1760 भनिने गरिन्छ मा हातबाट वस्तुहरू उत्पादन गर्ने प्रक्रियालाई मेसिनले अत्याधिक मात्रामा प्रतिस्थापन गर्यो, मेसिनले चाहिँ त्यो प्रक्रियालाई प्रतिस्थापन रिप्लेस सब्स्टिच्युट गर्यो भन्न खोजेको है।
यसको सुरुवात बेलायतबाट भएको थियो र यो कहाँबाट भयो भन्दाखेरि बेलायतबाट हो र बेलायतमा चाहिँ अब अत्याधिक मात्रामा मेसिनहरू प्रयोग गर्न थालियो। यसको सुरुवात बेलायतबाट भएको थियो। यसको क्रम चलिराख्यो र अन्य युरोपेली राष्ट्रहरू जस्तो कि फ्रान्स, पोर्चुगल हो, स्पेन, यिनीहरू युरोपियन राष्ट्रहरू नै हुन् आदिमा औद्योगिक क्रान्तिको प्रभाव परेर यी युरोपेली राष्ट्रहरूमा पनि यो औद्योगिक क्रान्तिको प्रभाव पर्न थाल्यो। उनीहरूले पनि यो औद्योगिक क्रान्तिलाई चाहिँ समेट्न थाल्यो। उनीहरूले पनि मेसिनहरूको अत्याधिक प्रयोग गर्न थाले। अब मेसिन प्रयोग गर्यो भने के हुन्छ? उत्पादन गर्ने क्रममा हातले प्रयोग गरेको ठाउँमा एकैचोटि मेसिनको प्रयोग गर्न थाल्यो भने के हुन्छ? मेसिनले त धेरै उत्पादन गर्छ। जस्तो मानिलिउँ 100 किलो उत्पादन हुन्थ्यो भने अब 500-600 किलो उत्पादन हुन थाल्यो भने के हुन्छ भन्दाखेरि धेरै वस्तुहरू उत्पादन भयो। अनि धेरै वस्तु उत्पादन भयो भने एउटा समस्या हुन्छ क्या, कहाँ लगेर बेच्ने, कसले उपभोग गर्ने भन्ने कुरा आउँछ नि त। हो, त्यहाँबाट चाहिँ एउटा समस्या उत्पन्न भयो, बजार खोज्नु पऱ्यो क्या। भनेपछि युरोपियन राष्ट्रहरूको लागि धेरै उत्पादन भयो, उनीहरूसँग औद्योगिक क्रान्ति गरे पछाडि उनीहरूसँग धेरै उत्पादन भयो, धेरै उत्पादन गरेका वस्तुहरू कहाँ लगेर बेच्ने, बजार बढाउनु पऱ्यो नि त। सो बजार विस्तार गर्ने क्रममा चाहिँ उनीहरू अन्य महादेश छिरे, जस्तो एसिया छिरे हो, एसियाको पनि जस्तो हामी इन्डियालाई ब्रिटिसले राज गरेका थिए भनेर हामी विभिन्न हिन्दी मुभीहरूमा देख्छौँ नि, होइन? हो, त्यसो एसिया छिरे, अनि त्यसै गरी दक्षिण अमेरिका छिरे, उत्तर अमेरिका छिरे, त्यसै गरी अन्य जस्तो अफ्रिका पनि छिरे, लगायत अन्य महादेशहरूमा चाहिँ युरोपियन राष्ट्रहरूले चाहिँ यो औपनिवेशिकताको चाहिँ सुरुवात गरेका थिए है। किनभने उनीहरूको धेरै आवश्यकता थियो, एउटा त बजार बढाउनु थियो, त्यो एउटा कुरा हो, अनि अन्य आवश्यकता पनि थियो। अब हातले उत्पादन गरेको ठाउँमा एकैचोटि मेसिन प्रयोग गरेर उत्पादन गर्न थाल्यो भने के हुन्छ? धेरै उत्पादन हुन्छ नि त। जस्तो हातले उत्पादन गर्दाखेरि ल मानिलियो 200 जोर कपडा सिलाइन्थ्यो भने अब मेसिन प्रयोग गर्दाखेरि चाहिँ 500 जोर कपडा सिलाउन सकिन्छ होला उदाहरणको लागि। अनि धेरै वस्तुहरू उत्पादन भइसके पछाडि त्यसलाई बेच्नु पऱ्यो, बेच्नको लागि एउटा मार्केट चाहियो, बजार चाहियो, अनि बजार त नयाँ अब भएको बजारले पुगेन कि, नयाँ बजार खोज्नु पऱ्यो। त्यही भएर यो युरोपियन राष्ट्रहरू चाहिँ अन्य महादेशतिर पनि छिरे, जस्तो कि एसिया छिरे हो, उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका जस्ता अन्य महादेशहरूमा चाहिँ युरोपियन राष्ट्रहरू जस्तो यो बेलायत होइन, स्पेन, पोर्चुगल, यिनीहरूले चाहिँ अन्य महादेशहरूमा पनि बजार खोज्ने क्रम जारी भयो। र अनि अन्य महादेशहरूमा चाहिँ अन्य महादेशका जुन राष्ट्रहरू छन् यिनीहरूलाई यिनीहरूले उपनिवेश बनाउन थाले, कोलोनाइज गर्न थाले कि। अनि किन कोलोनाइज गर्न थालेको? तपाईँले धेरै हिन्दी मुभी हेर्नु भएको छ भने त्यो पहिला ब्रिटिसहरूले हो इन्डियामा कोलोनाइज गरेको भन्ने त्यो त्यस्तो घटना अथवा त्यो स्टोरीसँग रिलेटेड धेरै हिन्दी मुभीहरू प्रायः नेपालीले हेरेका हुन्छन् हो। अब त्यहाँबाट पनि तपाईँले धेरै आइडिया लिन सक्नुहुन्छ है, किन कोलोनाइज गरे त भन्दाखेरि चाहिँ एउटा कुरा भनेको बजार है। बजार त चाहियो, आफूले उत्पादन गरेको कुरा बेच्नु पऱ्यो, एउटा आर्थिक लाभ त लिनु पऱ्यो। अनि अर्को कुरा के हो भने, जस्तो औद्योगिक क्रान्ति गरिसके पछाडि मेसिनले त धेरै उत्पादन गर्ने भयो, अनि धेरै सामान उत्पादन गर्नको लागि त धेरै कच्चा पदार्थ चाहियो, अनि आफ्नो देशमा भएको कच्चा पदार्थले पुगेन। जस्तो बेलायतमा मेसिनले चल्ने विभिन्न उद्योगहरू भयो, अब त्यो मेसिनले काम गर्नको लागि केही न केही कच्चा पदार्थ त चाहियो नि त। जस्तो कि चिनी बनाउनको लागि उखु चाहियो होइन, जस्तो अब चौचौ बनाउनु छ भने मैदा आटा चाहिएला हो। भने पछाडि उद्योगहरू, यो जुन औद्योगिक क्रान्तिको लागि स्रोत साधन र कच्चा पदार्थहरू त चाहियो, यसको लागि चाहिँ उनीहरूले आफ्नो राष्ट्रमा नपुगेर अन्य महादेशमा गएर अन्य राष्ट्रहरूलाई चाहिँ उपनिवेश बनाउन थाले र त्यहाँबाट नै सुरु हुन्छ औपनिवेशिकताको सुरुवात। अब हामी यहाँ के भन्न सक्छौँ भन्दाखेरि 18 शताब्दीको मध्यतिर, यानि कि 1760 भनिन्छ, यसमा हातबाट वस्तुहरू उत्पादन गर्ने प्रक्रियालाई मेसिनले अत्याधिक मात्रामा प्रतिस्थापन गर्यो, अघि हामीले भनिहाल्यौँ। यसको सुरुवात बेलायतबाट भएको थियो र पछि गएर अन्य युरोपेली राष्ट्रहरूमा पनि यसको प्रभाव परेको थियो। वस्तुहरू अत्याधिक मात्रामा उत्पादन हुन पुग्यो जसको लागि नयाँ बजारको आवश्यकता थियो। अब धेरै उत्पादन भएपछि नयाँ बजार चाहियो, नयाँ ठाउँहरू बेच्नु पऱ्यो। व्यापार तथा राजनैतिक प्रभावहरू युरोपेली राष्ट्रले अफ्रिका, दक्षिण अमेरिका, एसिया जस्ता महादेशहरूमा बढाउँदै गए। अन्य महादेशमा भएका अन्य राष्ट्रहरूमा चाहिँ उनीहरूले आफ्नो प्रभावहरू बढाउँदै गए, व्यापार पनि बढाउँदै गए है, र राजनीतिमा पनि त्यहाँका अलिकति आफूले दखलअन्दाजी दिन थाले। पछि अन्य महादेशका राष्ट्रहरूलाई उपनिवेश कायम गर्ने होडबाजी नै चलेको थियो र त्यो बेला के हो भन्दाखेरि यो युरोपियन राष्ट्रहरूलाई चाहिँ अन्य ठाउँहरू, अन्य राष्ट्रहरूमा चाहिँ उपनिवेश बनाउने चाहिँ होडबाजी चलेको थियो। कसले कति ठाउँ चाहिँ उपनिवेश बनाउनु त, अफ्रिकाको कति ठाउँ जर्मनीले उपनिवेश बनाइरहेको थियो, कति ठाउँ पोर्चुगल, स्पेनले गरेको थियो। जस्तो भारतमा हेऱ्यो भने भारतको गोवालाई पोर्चुगलले उपनिवेश बनाएको थियो, अन्य ठाउँलाई जस्तो आजको पाकिस्तान, भारत होइन, बङ्गलादेश, यी क्षेत्रलाई बेलायतले उपनिवेश बनाएको थियो हो। भनेपछि यो
युरोपियन राष्ट्रहरूले चाहिँ अन्य महादेशमा गएर चाहिँ उपनिवेश बनाउने चाहिँ उनीहरूको होडबाजी नै चलेको थियो, कम्पिटिसन जस्तै प्रतिस्पर्धा नै भएको थियो। बेलायत सरकारले इस्ट इन्डिया कम्पनीको प्रयोग भारतलाई उपनिवेश बनाउन प्रयोग गरेको थियो। अब औद्योगिक क्रान्तिको प्रभाव, यो औद्योगिक क्रान्ति त भन्यो नि त हो, यसको प्रभाव के भयो त, जस्तो हातले श्रमिकहरूले आफ्नो श्रम प्रयोग गर्नुभन्दा मेसिन चाहिँ ज्यादा प्रयोग गर्न थाल्यो भने यसको प्रभाव चाहिँ के पर्न गयो त भन्दाखेरि उद्योगको स्थापना, धेरै उद्योगहरूको स्थापना हुन थाल्यो, मेसिनहरूको आविष्कारसँगै धेरै उद्योगहरू स्थापना हुन थाल्यो, पुँजीवादको उदय हुन थाल्यो, हामीले अगाडिको च्याप्टरमा पुँजीवादको बारेमा पनि पढेका थियौँ है, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यो पुँजीवादको कुरा चाहिँ हामीले 21-4 जुन रहेको थियो मानव समाजको उद्भव र विकास है, इभोल्युसन एन्ड डेभलपमेन्ट अफ ह्युमन सोसाइटी, जुन हाम्रो 21-4 भन्ने च्याप्टर युनिट छ त्यसमा हामीले डिस्कस गरेका थियौँ है, त्यो तपाईँले चेक गर्न सक्नुहुन्छ पुँजीवाद भनेको के हो, त्यसमा हामीले पढ्नुपर्छ, डिस्कस पनि गरेका थियौँ है। अनि अर्को प्रविधिको विकास, विभिन्न प्रविधिहरूको विकास हुन थाल्यो हो, नयाँ नयाँ टेक्नोलोजीहरू आविष्कार हुन थाल्यो, प्रदूषण र वातावरणमा नकारात्मक असर पर्न थाल्यो, धेरै इन्डस्ट्री धेरै उद्योगहरू स्थापना भएपछि मेसिनको प्रयोग गर्न थालिसके पछाडि वातावरणमा प्रदूषण हुन थाल्यो, नकारात्मक असर पर्न गयो, अनि मानिसहरूको आमदानी पनि वृद्धि भयो हो, धेरै मानिसहरूले रोजगार पाए, त्यसले गर्दाखेरि चाहिँ जीवनशैलीको स्तर पनि वृद्धि भयो, उनीहरूको जुन त्यो जीवनशैली थियो जसरी उनीहरू बस्थे पढ्थे खान्थे ती कुराहरूमा चाहिँ धेरै परिवर्तन आयो, स्तर वृद्धि भयो। अनि अर्को सहरीकरण, मानिसहरू चाहिँ अब उद्योगमा काम गर्नको लागि भनेर गाउँ ठाउँबाट पनि सहरमा काम गर्न गए, किनभने सहरमा उद्योगहरू हुन्थ्यो, उद्योगमा सजिलै काम पाइन्थ्यो, तसर्थ चाहिँ यो औद्योगिक क्रान्तिका एउटा प्रभाव के पनि हो, सहरीकरण पनि हो। अनि अर्को छ उपनिवेश सुरुवातका कारणहरू है, अब यो सहरीकरणको कुरा गर्दाखेरि चाहिँ विभिन्न गाउँ पनि सहर हुन पुग्यो क्या, किनभने गाउँ थियो, गाउँमा उद्योगहरू स्थापना भयो, त्यसले गर्दाखेरि चाहिँ अन्य ठाउँबाट मानिसहरू आउने बस्ने घना बाक्लो बस्ती हुन गयो, त्यसले गर्दाखेरि पनि सहरीकरण हुन पुगेको थियो है। अनि अब अर्को उपनिवेश सुरुवातका कारणहरू, उपनिवेश कोलोनाइज किन गरे त है, जस्तो बेलायतले भारतलाई कोलोनाइज गरेको थियो, उपनिवेश बनाएको थियो हो, लगायत अन्य विभिन्न राष्ट्रहरूलाई पनि उपनिवेश बनाएको थियो, स्पेनले त्यस्तै गरेको थियो, जर्मनीले पनि त्यस्तै गरेको थियो, पोर्चुगलले पनि त्यस्तै गरेको थियो, यो युरोपियन राष्ट्रहरूले चाहिँ अन्य महादेशमा गएर अन्य राष्ट्रहरूलाई चाहिँ किन उपनिवेश बनाए त, कारण के त भन्दाखेरि चाहिँ विभिन्न कारणहरू छन्, हामीले यहाँ केही चाहिँ लिस्ट आउट गरेका छौँ, जस्तै एउटा सस्तो श्रम शक्ति होइन, यस्तो श्रम पाइन्छ कि जसले चाहिँ सस्तोमा काम गरिदिन्छ, उसलाई धेरै खर्च गर्नु पर्दैन, एकदम थोरै ज्यालामा अनि थोरै सेवा सुविधामा काम गरिदिने श्रमहरू पाइन्छ, जस्तो कि के भएको थियो भन्दाखेरि, जस्तो प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध हेर्नु न, त्यसमा के भयो भन्दाखेरि कति भारतीयहरूलाई र कति नेपालीहरूलाई चाहिँ बेलायतको सेनामा भर्ना गरेर चाहिँ युद्धमा लगिएको थियो, अब नेपाली भारतीयहरू लगायत अन्य महादेशका मानिसहरूलाई चाहिँ त्यो बेलायतको सेनामा राख्दाखेरि के भयो भन्दाखेरि कम ज्यालामा पनि उनीहरूले काम गर्ने भयो, अथवा कम मूल्यमा पनि उनीहरूले काम गर्ने भए र उनीहरूले आफ्नो ज्यानलाई पनि धरापमा राखेर काम गर्न सक्ने भए हो, यो सस्तो श्रम शक्ति खोज्ने उनीहरूको एउटा मानसिकता हुन्थ्यो। त्यस्तै अब बेलायतमा उद्योगहरू थियो, उद्योगमा काम गर्नको लागि सस्तोमा काम गरिदिने श्रम शक्ति खोज्नको लागि चाहिँ उपनिवेश गरेका हुन्, एउटा त्यो पनि हो। अर्को बजारको विस्तार, आफूले उपनिवेश बनाएको ठाउँमा आफूले उत्पादन गरेको वस्तु त बेच्न पाइयो नि त, त्यहाँका मान्छेलाई किन लगाउन पाइयो हो, बजारको विस्तार गर्नको लागि। अर्को स्रोत र साधनको उपलब्धता है, अब के हुन्छ भन्दाखेरि अब युरोप त सानो राष्ट्र हो, युरोपमा धेरै स्रोत साधन त छैन, अब फ्याक्ट्रीहरू चलाउनको लागि, फ्याक्ट्रीहरूबाट नयाँ कुराहरू उत्पादन गर्नको लागि, अथवा अत्याधिक मात्रामा उत्पादन गर्नको लागि त स्रोत साधन पनि चाहियो, कच्चा पदार्थ पनि चाहियो, अनि त्यसको लागि चाहिँ बरु अफ्रिकातिर जाने, एसियातिर जाने, दक्षिण अमेरिका उत्तर अमेरिकातिर गयो भने त्यहाँको स्रोत साधन त आफूले युज गर्न पाइयो, त्यो मानसिकता राखेर चाहिँ यो स्रोत र साधनको उपलब्धता हुन्छ भन्ने हिसाबले चाहिँ उपनिवेश बनाएका हुन्। अर्को कारण यो पनि हो, अनि उद्योग धन्दाको विस्तार, आफ्नो उद्योग धन्दाको विस्तार गर्नको लागि पनि उपनिवेश गरेका हुन्, जस्तो भारतमा विभिन्न उद्योगहरूको पनि स्थापना गरे हो, आफ्नो व्यापार व्यवसाय पनि बढाउनको लागि चाहिँ यो एउटा कारण हो। अनि अर्को छ आर्थिक लाभ र विभिन्न आर्थिक लाभहरू है, विभिन्न आर्थिक लाभहरू, जस्तो इकोनोमिकली धेरै कुराहरू चाहिँ गेन गर्नको लागि चाहिँ उपनिवेश बनाएका छन्, जस्तो फर एक्जाम्पल अब ब्रिटिसले के गर्यो भारतमा, जुन आजको पाकिस्तान भारत बङ्गलादेश भन्छौँ नि हो, यो क्षेत्र भनौँ न, यो क्षेत्रबाट निकै नै आर्थिक लाभ लिएको थियो। अब अर्को टपिक औद्योगिक क्रान्तिका मुख्य आविष्कारहरू, यो औद्योगिक क्रान्ति हुनको लागि केही न केही आविष्कार त हो नि त, जहाँ हातले काम गर्दथे श्रमिकहरू, अब एकैचोटि त्यो उद्योगमा चाहिँ मेसिनले कसरी रिप्लेस गर्यो त, केही न केही आविष्कार त भयो,
के हुन् त मुख्य आविष्कारहरू हामीले यहाँ लिस्ट आउट गरेका छौँ है, हामीले यहाँ सातवटा मुख्य आविष्कारहरू चाहिँ लिस्ट आउट गरेका छौँ है त। जस्तो के आविष्कार भएको थियो भन्दाखेरि एउटा फ्लाइङ सटल आविष्कार भएको थियो हो। अब तपाईँले फ्लाइङ सटल के हो यसको विशेषताहरू चाहिँ यहाँ पढिराख्नु जरुरी छैन, तर पनि फ्लाइङ सटलको बारेमा तपाईँले इन्टरनेटमा सर्च गर्न सक्नुहुन्छ हो, विकिपिडियामा हेर्न सक्नुहुन्छ। अर्को छ स्टिम इन्जिन हो, स्टिम इन्जिन तपाईँले विज्ञानमा पनि पढ्नुभयो होला हो, जस्तो जेम्स वाटले चाहिँ स्टिम इन्जिनलाई आविष्कार गरेका थिए। अनि अर्को छ इलेक्ट्रिक ल्याम्प हो, इलेक्ट्रिक ल्याम्प। त्यसै गरी अर्को छ सिविङ मेसिन, सिविङ मेसिन त अभियसली तपाईँलाई थाहा नै होला, जस्तो लुगा सिलाउने जुन मेसिन हुन्छ नि त्यसलाई हामी सिविङ मेसिन भन्छौँ हो। त्यसै गरी अर्को छ हाम्रो टेलिग्राफ। अब यो टेलिफोनको आविष्कार हुनुभन्दा अगाडि चाहिँ टेलिग्राफको आविष्कार भएको थियो, पछि गएर चाहिँ टेलिफोनको पनि आविष्कार भयो हो। त्यसै गरी अर्को छ डाइनामाइट, त्यसै गरी अर्को छ इलेक्ट्रिसिटी बिजुली हो। अब थोमस अल्वा एडिसनले चाहिँ यो बिजुली आविष्कार गरेका थिए, र बिजुली आविष्कार गर्नु भनेको यो मानव जगतको लागि चाहिँ ठुलो फड्को थियो। अब यो 21 को सबसे लास्ट टपिक जुन रहेको छ लोकतन्त्रको उदय र विकास है। अब लोकतन्त्र भनेको के भन्दाखेरि डेमोक्रेसी भनिन्छ यसलाई, अङ्ग्रेजीमा के भनिन्छ डेमोक्रेसी। अनि यो डेमोक्रेसीले के बुझाउँछ भन्दाखेरि जनताको शासनलाई बुझाउँछ, जनताको शासन। जस्तो नेपालमा कसले शासन गर्छ भन्दाखेरि जनताले चुनेर पठाएका हो मानिसहरूले नै नेपाललाई शासन गर्ने हो, जनताहरूलाई शासन गर्ने हो भने चाहिँ जनताको शासन भनेर बुझिन्छ है। कुनै एउटा व्यक्तिले चाहिँ जे भन्यो त्यही हुन्छ भन्ने छैन नेपालमा, किनभने हरेक 5-5 वर्षमा यहाँ निर्वाचन हुन्छ, अनि निर्वाचन हाम्रो प्रतिनिधि को भनेर जनता आफैले छनौट गर्छ, हामीलाई कसले शासन गर्ने भनेर जनता आफैले रोज्छन्। भनेपछि यहाँ जनताको शासन नै के हो, लोकतन्त्र हो, र नेपालमा पनि के छ लोकतन्त्रको स्थापना भएको छ। यसलाई अङ्ग्रेजीमा डेमोक्रेसी भनिन्छ, यो लोकतन्त्रलाई अङ्ग्रेजीमा के भनिन्छ डेमोक्रेसी भनिन्छ। अनि यो अङ्ग्रेजी शब्द डेमोक्रेसी ग्रिक भाषा है अथवा ग्रिक शब्द डेमोस र क्रिटियाबाट आएको हो है, डेमोस र क्रिटियाबाट डेमोक्रेसी बनेको। अब यो डेमोसको अर्थ चाहिँ जनता हो, र क्रिटियाको अर्थ चाहिँ के हो शासन हो। डेमोस भनेको जनता, क्रिटिया भनेको शासन, र डेमोक्रेसीको अर्थ चाहिँ के हो त भन्दाखेरि जनताको शासन भन्ने बुझियो। लोकतन्त्रमा जनताले रोजेको प्रतिनिधि मार्फत शासन सञ्चालन गर्ने व्यवस्था रहेको हुन्छ। जस्तो नेपालमा हेरौँ न, 3 खालको निर्वाचन हुन्छ हेर्नुहोस् है। एउटा हुन्छ स्थानीय तहको निर्वाचन, 5-5 वर्षमा हुन्छ है। एउटा स्थानीय तहको निर्वाचन हुन्छ, जस्तो मेयर, जस्तो नगरपालिकाको मेयर भनिन्छ नि हो त्यो मेयर, त्यसै गरी अब गाउँपालिकाको अध्यक्ष हो, यो छान्ने काम, यो निर्वाचन चाहिँ स्थानीय सरकारको निर्वाचनबाट हुने गर्दछ। अनि अर्को प्रदेश सभाको निर्वाचन हुन्छ, अर्को प्रतिनिधि सभाको निर्वाचन हुन्छ, जस्तो प्रधानमन्त्री को बन्ने, मन्त्री परिषदमा को बस्ने, यी कुराहरूको निष्कर्ष चाहिँ यो प्रतिनिधि सभाबाट हुन्छ है। प्रतिनिधि सभाबाट नै को प्रधानमन्त्री बन्ने, कसले चाहिँ मन्त्री परिषदको अध्यक्षता गर्ने भन्ने कुरा चाहिँ प्रतिनिधि सभाबाट हुन्छ। अनि त्यो प्रतिनिधि सभामा चाहिँ को जाने भन्ने कुरा चाहिँ हरेक 5-5 वर्षमा प्रतिनिधि सभाको निर्वाचन हुन्छ, र त्यो निर्वाचनमा कसले सहभागिता जनाउँछन्, कसले भोट हाल्छन्, जनताले, भनेपछि जनताको शासन हुन्छ। लोकतन्त्रको अभ्यास ग्रिसको एथेन्समा करिब 2500 वर्ष अगाडि सुरु भएको मानिन्छ, र यो लोकतन्त्रको अभ्यास चाहिँ यसको सुरुवात चाहिँ कहाँबाट भएको, यसको अभ्यास पहिलो कहाँ गरियो भन्दाखेरि ग्रिसको एथेन्समा गरिएको मानिन्छ 2500 वर्ष अगाडि। लोकतन्त्रको आधुनिक स्वरूप संयुक्त राज्य अमेरिकाबाट विकसित भएको, र अहिलेको आधुनिक स्वरूप जुन लोकतन्त्रको अहिलेको आधुनिक स्वरूप छ यो चाहिँ संयुक्त राज्य अमेरिका यानि युनाइटेड स्टेट्स अफ अमेरिका युएसए अमेरिकाबाट चाहिँ यसको विकास भएको मानिन्छ। प्रथम विश्वयुद्ध पछाडि विभिन्न राष्ट्रहरूमा राजतन्त्रको अन्त्य भई लोकतन्त्रको स्थापना भएको थियो। अनि तपाईँले प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धको बारेमा जानकारी लिनुभयो होला। हामीले प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धको पनि इन्ट्रेस्टिङ भिडियोहरू बनाएका छौँ, त्यो तपाईँले चेक गर्न सक्नुहुन्छ है। र यो प्रथम विश्वयुद्ध जब प्रथम विश्वयुद्ध जब समाप्त भयो नि, तब चाहिँ स्पेसली युरोपमा राजतन्त्र धेरै राष्ट्रहरूमा थियो, र त्यहाँ चाहिँ राजतन्त्रहरूको अन्त्य भयो। जस्तो प्रथम विश्वयुद्ध हुँदाखेरि चाहिँ जर्मन एम्पायरहरू थिए, सम्राटहरू थिए हो, रसियन एम्पायर थिए, यता अस्ट्रियो हङ्गेरियन एम्पायरहरू थिए, विभिन्न एम्पायरहरू थिए कि, सम्राटहरू थिए, राजाहरू थिए भनौँ न हो। त्यो राजतन्त्रको अन्त्य चाहिँ प्रथम विश्वयुद्ध पछाडि हुन गएको थियो। वर्तमान अवस्थामा प्रतिनिधिमूलक लोकतन्त्र प्रचलनमा रहेको छ, अनि वर्तमान अवस्थामा प्रतिनिधिमूलक लोकतन्त्र प्रचलनमा रहेको छ। प्रतिनिधि हुन्छ नि त, जस्तो अब प्रतिनिधि सभामा को पुग्छन् भन्दाखेरि हामीले भोट हालेका मान्छे पुग्छन्, उनै हाम्रो प्रतिनिधि हो क्या, भनेपछि प्रतिनिधिमूलक लोकतन्त्र प्रचलनमा रहेको छ। नेपालमा पनि यही व्यवस्था रहेको छ। अङ्ग्रेजी शब्द डेमोक्रेसीलाई 2062-63 को जनआन्दोलन अघि प्रजातन्त्र भनिन्थ्यो, पहिला चाहिँ लोकतन्त्र भनिँदैन थियो। इभन आई रिमेम्बर म सानो हुँदाखेरि स्कुल पढ्दाखेरि सोसल पढ्दाखेरि चाहिँ
प्रजातन्त्र भनिन्थ्यो क्या, यो लोकतन्त्रको सट्टा चाहिँ के भनिन्थ्यो, प्रजातन्त्र भनिन्थ्यो। डेमोक्रेसी भने नेपालीमा के भन्दाखेरि प्रजातन्त्र भनिन्थ्यो, तर 62-63 को जनआन्दोलनपछि चाहिँ यसलाई लोकतन्त्र भन्न थालियो। लोकतन्त्र स्थापनाका लागि नेपाली जनताका तिनवटा मुख्य ठुला क्रान्तिहरू के भयो त लोकतन्त्र स्थापनाको लागि नेपालमा भन्दाखेरि, एउटा हो 2007 अगाडि, 2007 अगाडि चाहिँ नेपालमा राणा शासन थियो हो, राजाको पनि केही पनि चल्दैन थियो, राणा प्रधानमन्त्रीहरूको चल्थ्यो। भनेपछि राणा शासनको विरुद्धमा हो त्यहाँ के भएको थियो भन्दाखेरि मानिसहरू क्रान्तिमा आए अगाडि आएका थिए, र त्यो क्रान्ति नै के हो एउटा पहिलो मुख्य क्रान्ति भयो है। अनि अर्को छ 2046 सालमा जनआन्दोलन भएको थियो है, र यसमा चाहिँ पञ्चायती व्यवस्थाको विरुद्धमा मानिसहरू अगाडि आएका थिए, क्रान्ति गरेका थिए। अब पञ्चायती व्यवस्थामा चाहिँ निर्दलीय व्यवस्था थियो त्योभन्दा अगाडि है। अब निर्दलीय भनेको चाहिँ दलको अस्तित्व नरहेको कानुनी रूपमा, जस्तो कि अहिले हामी काङ्ग्रेस भन्छौँ, राष्ट्रिय स्वतन्त्रता पार्टी भन्छौँ, हिमालय भन्छौँ, माओवादी भन्छौँ, लगायत विभिन्न राजनीतिक दलहरू छन् नि, यस्ता दलहरूको अस्तित्व चाहिँ 2046 साल अगाडि पञ्चायती व्यवस्थामा कानुनी रूपमा रहेको थिएन। अनि त्यो पञ्चायती व्यवस्था विरुद्ध पनि के भएको थियो, आन्दोलन भएको थियो 2046 मा। अनि यो जनआन्दोलन पछाडि चाहिँ नेपालमा नयाँ संविधान अगाडि ल्याइएको थियो। अनि 2062-63 को जनआन्दोलन, र यस यो पनि हाम्रो मुख्य क्रान्तिको रूपमा रहेको छ, किनभने यही क्रान्ति पछाडि चाहिँ यसमा चाहिँ मानिसहरू राजाको शासन विरुद्ध अगाडि आएका थिए, र यस पछाडि चाहिँ नेपालमा गणतन्त्रको स्थापना भएको छ।